जनता को पक्ष में र जनता को पहुँच में पुर्याउन डिजिटल नेपाल को लक्ष्य हासिल गर्दै यस मार्फत सुशासन र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन यस सम्बन्धी थप आवश्यक नीति नियम कानून यथाशक्य छिटो पारित गर्दै कार्यान्वयनका पक्षमा ध्यान केन्द्रित गर्न सम्बन्धित सबै निकायहरूलाई मैले प्रधानमन्त्रीको हैसियतले निर्देशन दिइसकेको छु। सरकारले नागरिकलाई प्रदान गर्ने सेवा तथा सूचनाको परम्परागत ढाँचालाई परिवर्तन गर्नुपर्ने अनिवार्यतालाई महसुस गरेर सरकारको नेतृत्व लिए लगत्तै हामीले पासपोर्ट राष्ट्रिय परिचय पत्र लगायत अन्य अत्यावश्यक सेवाहरूलाई झन्झट मुक्त बनाउन पहल कदमी लिएको कुरा सर्वविदितै छ। निकाय पछि घन्टौँ लाइन लागेर नागरिकको व्यक्तिगत तथा जैविकीय विवरण प्रविष्ट गर्ने अवस्थाको अन्त्य गर्न पासपोर्ट राष्ट्रिय परिचय पत्र लगायतका अन्य सेवा प्रवाहबीच अन्तर आबद्धता प्रणालीको विकास गर्ने काम अगाडि बढिसकेको छ। नो अब्जेक्सन लेटरका लागि मध्यरातिदेखि नै लाइन लाग्नुपर्ने अवस्थाको अन्त्य भएर घरबाटै अझ मोबाइलबाटै प्रमाणित लिन सकिने व्यवस्था भएको छ। त्यसै गरी सबै सरकारी वेबसाइटहरूलाई एउटै मानक स्ट्यान्डर्ड वेबसाइट फ्रेमवर्कका आधारमा सञ्चालन गर्ने कार्य सुरु भएको छ भने हेलो सरकार लगायत गुनासो सुनवाई प्रणालीदेखि विकास निर्माणका कार्यहरूको अनुगमन समेत डिजिटल प्रविधिकै प्रयोग गरी सम्पन्न गर्ने कामहरू अगाडि बढेका छन्। सरकारी निकायहरूले सामाजिक सञ्जालको व्यवस्थित रूपमा उपयोग गर्दै नागरिकलाई सूचना तथा सेवा प्रवाहमा सहज पहुँचका लागि सामाजिक सञ्जाल कार्यविधि परिमार्जन गरिएको छ। सरकारी डाटा सेन्टर तथा सर्भरहरूमा देखा पर्ने साइबर सुरक्षा साइबर सेक्युरिटी तथा अन्य जोखिम अन्त्यका लागि थायी समाधानमा सरकारले आवश्यक कदम चालिरहेको छ। सरकारी सेवा प्रवाह तथा कार्य सम्पादन प्रणालीमा प्रयोग भएका सबै डिजिटल संयन्त्रहरूको प्रभावकारिताको प्राविधिक समीक्षा टेक्निकल अडिट सहित ब्लूप्रिन्ट र सबै डिजिटल सेवाहरूलाई एउटै प्लेटफर्ममा ल्याउन वान स्टप सल्युसन एन्ड डाटा एक्सचेन्ज प्लेटफर्म निर्माण गर्नेतर्फ समेत हामी अगाडि बढिसकेका छौँ। सरकारकी काम कार्यवाहीहरू म्यानुअल पद्धतिबाट हुने अवस्थाको अन्त्य नगर्दासम्म हामीले खोजेको सुशासनमुखी नेपालको विकास गर्न सम्भव छैन। सरकार र जनता बीचको सम्बन्धलाई अझै विकसित गर्न तथा सरकारी काम कार्यवाहीलाई पारदर्शी तथा सबैको पहुँचमा पुर्याउँदै डिजिटल गभर्नेन्सको प्रत्याभूतिसहित भ्रष्टाचार मुक्त समाजको विकासमा हाम्रा प्रयासहरू केन्द्रित छन्। पारदर्शिता जवाबदेहितासँगै सुशासनका लागि पनि डिजिटल प्रविधि र यसको प्रयोग महत्त्वपूर्ण छ। यति मात्र होइन, सामाजिक चेतना शिक्षा स्वास्थ्य रोजगारी जस्ता कतिपय क्षेत्रमा समेत जनअपेक्षा अनुरूप सरकारको भूमिका प्रभावकारी बनाउन सूचना तथा सञ्चार क्षेत्रमा विकसित प्रविधिहरूलाई व्यवस्थित रूपले उपयोग गर्नुपर्ने आजको आवश्यकता हो। सरकारले छोटो समयमा नै कतिपय उपलब्धि हासिल गरे पनि यी प्रयासहरू पर्याप्त बिल्कुल छैनन्। सूचना तथा सञ्चार प्रविधिका क्षेत्रमा दिनौँ जसो भइरहेको विकाससँगै प्रविधि संरचना सेवा प्रवाहको ढाँचा या शैलीमा अपडेट भइरहनुपर्ने र सोही अनुरूप नीतिगत संरचनामा समेत परिवर्तन गर्नुपर्ने चुनौती हाम्रा सामु